आमा बाबा प्रिय नानाहरू 2073 सालको बडा दशैंको उपलक्ष्यमा सबैलाई हृदयबाटै मंगलमय शुभकामना टुक्राउन चाहन्छु। यो चाड पर्वले हामी सबैको जीवनमा खुशी अनि उमङ्ग छाउन सकोस्, सारा प्राणीहरूको जीवनमा पनि खुशी र उमङ्ग छाउन सकोस्। फेरि पनि बडा दशैंको शुभकामना टक्राउँदै मैले लेखेको एउटा सानो लेख छ, सो लेखलाई प्रस्तुत गर्न अनुमति चाहन्छु। दशैं एउटा संकेत हो जसको अर्थ यस्तो हुन्छ, देवता र राक्षसको आफै भित्र लडाई छ। आफू राम्रो बन्दै गई जित्दै छ देवीले मान्नु है, आफू खराब बन्दै गई जित्दै छ राक्षसले जान्नु है। आफै भित्रको महिषासुरलाई मार्नु परे मार्नु पर्छ, आफै भित्रको देवलाई बिउझाउनु परे बिउझाउनु पर्छ। महिषासुर के होला त्यो हो अहंकार र असत्यपना, देवीको रूप के होला त्यो हो सत्य र प्रेम भावना। नमार निर्दोष प्राणीलाई मारहान्ने नाम गरेर आफ्नै राक्षसीपनको मार हान्नु बरु दशैंको अर्थ बुझेर। आफूलाई खुसी कहाँ मिल्छ अर्काको खुसी छिनाएर, खुसी तिमी खोज्दैछौ किन अर्काको ज्यान लिएर। निर्दोष प्राणीको ज्यान लिई खुसी मान्नु सही भए, बा आमादेखि सन्तानदेखि छुटाई निर्दोष प्राणीलाई मार्नु सही भए। अरूको मासुमा दारा घिसाई हर्ष मान्नु सही लागे, सोची हेर्नु कस्तो हुन्थ्यो आफूलाई नि त्यस्तै गरे। डर भय एउटै हो प्राणी सबै माझमा, आफ्नो ज्यान लिन खोज्दा कसलाई डर लाग्दैन। शुद्ध शान्ति बुद्ध बनी दशैं मान्नु है, निर्दोष प्राणी सबैलाई माया गर्नु है। अरूको आँसु बगाएर खुसी मान्नु हुन्न हेर, सबलाई लाग्छ ज्यानको माया सोची हेरौँ एक फेर। ज्ञानी ध्यानी शुद्ध बनी जीवन जिउनु है, शुद्ध शान्ति बुद्ध बनी दशैं मान्नु है, निर्दोष प्राणी सबैलाई माया गर्नु है। फेरि पनि ह्याप्पी दशैं 2016। यो मेरो सानो लेखको भाव यस्तो हुँदो रहेछ, दशैंमा दुर्गा देवी र महिषासुरको लडाईको चित्रण हुने गर्दछ। एउटा संसार छ जहाँ दुई पक्ष छ, एउटा देवता पक्ष र अर्को राक्षस अर्थात् महिषासुर। जब महिषासुरलाई देवीले जित्छ तब त्यसैको उपलक्ष्यमा यसैको सङ्केत स्वरूप खुसी मानी विजय दशमीको दिन टिका भव्यताका साथ लाउने चलन छ। अनि हामी मान्छेहरूले यो कथालाई जस्ताको त्यस्तै बुझ्ने गर्दछौँ कि साँच्चै नै देवीले महिषासुरको वध गरेकै हो। तर वास्तवमा मेरो आफ्नो भित्रीय हृदयको भावनाले यो भन्छ, कथाको मोरल वा अर्थ अर्कै छ। त्यो के होला? जुन यो कथामा संसारको चित्रण गरिएको छ त्यो बाहिरीय एउटा छुट्टै संसार होइन, तर वास्तवमा त्यो त हाम्रो हृदयकै संसार हो। यही हृदयको संसारमा दुई खालको चिजहरू छन्, देवी र महिषासुर। यदि हामीले राम्रो काम अनि राम्रो सोच गर्दैछौँ भने हाम्रो हृदयको संसारमा देवीको बास हुन्छ र देवीको जित हुन्छ। तर यदि नराम्रो सोच र नराम्रो काम गर्दैछौँ भने हाम्रो हृदयको संसारमा राक्षसको बास गरेको हुन्छ अनि राक्षसको जित हुन्छ। हामी के चाहन्छौँ, देवताले जितेको चाहन्छौँ कि राक्षसले जितेको चाहन्छौँ? यदि हाम्रो हृदयलाई राक्षसले जितेको अनि आफै राक्षस बनेको हेर्न चाहन्छौँ भने खराब कुरा गर्न थालौँ, अरूलाई नाना भातीको नभएको कुरामा लाञ्छना लगाउन थालौँ, अरूको कुबल होस् भन्ने कामना गर्न थालौँ, निर्दोष अनि अबोध प्राणीहरूको हत्या गरौँ, नराम्रो नराम्रो कुराहरू मनमा गुनौँ। तर यदि हाम्रो हृदयलाई देवीले जितेको अनि आफै देवता सरह बन्न चाहन्छौँ भने भलाइको काम गरौँ, आमा बाबालाई माया गरौँ, दुखीहरूको सेवा गरौँ, सारा प्राणीहरूको कल्याणमा लागौँ, अनाथ र असहाय वृद्ध आमा बाबाहरूको सेवा गर्नतिर लागौँ, असत्य बोली नबोलौँ, अरूलाई जे पायो त्यो खराब भन्नु होइन तर सम्मान गर्न सिकौँ। वास्तवमा दशैंको शाब्दिक अर्थ यो हुन्छ,
तर हामी चाहिँ हतार हतार देवीले महिषासुरको वध गरेको भन्दै मारको दिन पुरै निर्दोष प्राणीहरूको हत्या गरेर धुमधामका साथ पाप कमाउने काम गर्छौँ। महिषासुर ढाल्यौ भन्दै महिष अर्थात् भैँसीलाई ढाल्ने पाप कर्म गर्छौँ। हे भगवान्, मलाई यस्तो प्रश्न उठ्दछ कि योभन्दा ठुलो अरू पाप कर्म के हुन सक्छ? फेरि पनि स्मरण गराउँ कि हामीले ढाल्नै पर्ने चाहिँ हामी भित्रकै महिषासुर हो। हाम्रो भित्रकै हृदयको संसारमा रहने देवीलाई जिताएर हाम्रो महिषासुरपनको सबै खराबीपनलाई ढाल्नु पर्ने हो। तर त्यसको ठिक उल्टो निर्दोष अनि अवध प्राणीहरूलाई ढाल्दैछौँ। हे भगवान्, यस्तो कदापि नहोस्। जय प्रेम। प्रियजन, मेरो यो भनाइको तात्पर्यको अर्थ दसैँको अर्थलाई बङ्गाउने होइन, तर दसैँलाई अझ मिनिङफुल तरिकाले, अर्थपूर्ण तरिकाले बुझ्ने एउटा दर्शन हो। फेरि पनि बडा दसैँको शुभकामना सबैलाई दिन चाहन्छु अनि यो बडा दसैँले हामी सबैको जीवनमा खुसी र उमङ्ग छाउन सकोस् अनि पशु पन्छी प्राणीहरूको जीवनमा पनि खुसी र उमङ्ग ल्याउन सकोस्। मान्छेलाई खुसी चाहिँ, पशु पन्छीहरूलाई रुवाई र ज्यान ल्याए। दसैँमा कसैको दसैँ कसैको दशा कदापि नहोस्, यस्तो कदापि नहोस्। सारा मान्छे र पशु पन्छी बीच अन्तर के छ? सबैलाई खुसी मनपर्छ, सबैलाई दुःख छ। हामी सब मान्छेहरूले, सर्वश्रेष्ठ प्राणी भनिने मान्छेहरूले सबै पशु पन्छीहरूलाई, अवध र निर्दोष प्राणीहरूलाई पनि माया गर्न सिक्नुपर्छ। यही नै हो धर्मशास्त्रहरूको दर्शन, यही नै हो प्रेमभावको दर्शन। यही भन्दै फेरि पनि बडा दसैँको सबैलाई शुभकामना, सम्पूर्ण मानव जातिको र सम्पूर्ण पशु पन्छी प्राणीहरूको कल्याण।